कामना व्यक्त गर्दै यसले सबै भारतवासीमा वसुधैव कुटुम्बकमको भावना जागृत भएर शान्ति कायम रहोस् भन्ने आह्वान पनि गर्दछौँ। यस वर्ष 2024 माध्यमिक बोर्ड परीक्षामा 100% विद्यार्थी उत्तीर्ण बनेका छन्, जसमा 40 विद्यार्थी प्रथम दर्जामा उत्तीर्ण बनेका छन् भने यसै परीक्षामा यस विद्यालयको लियो ल्यान्चोङ लेप्चाले 92.8% अङ्क ल्याएर कालेबुङ जिल्लाभरिका विद्यार्थीहरूको निम्ति कालेबुङ जिल्ला टप्पर बनेको पनि यहीबाट घोषणा गर्न चाहन्छौँ। नेसनल फ्ल्याग बेयर मिस मोर्तिका विश्वकर्ण, स्कुल भाइस क्याप्टन, स्कुल फ्ल्याग बेयर मिस परिणेता राई छेत्री, स्कुल प्रिफेक्ट आइभी हाउस, लिली हाउस, रोज एन्ड डेफोडिल्स, फ्ल्याग बेयरर्स मिस सोमनिमा सुब्बा, मिस शिखामित लेप्चा एन्ड मिस ग्रेस एन्ड लेप्चा, मिस सिमरन देवान, फर्स्ट कन्टेन्सन लेड बाई मिस सुन्दर लेप्चा। यति बेला सन्त फिल्मिना स्कुलका विद्यार्थीहरू मार्च पास गर्दै मञ्चतिर अग्रसर भइरहेको छ भने विद्यार्थीले राष्ट्रध्वजलाई सलामी दिइरहेका छन् भने आजका प्रमुख अतिथि महोदयले सलामी ग्रहण गरिरहेका छन्। सेकेन्ड कन्टेन्सन लेड बाई मिस अर्चिता प्रधान, थर्ड कन्टेन्सन लेड बाई मिस प्रेमद्रोमा तामाङ, फोर्थ कन्टेन्सन लेड बाई मिस Nivisha Roy. In the higher secondary examination 2024, we had a total of 30 students appearing for the science stream exams and humanities 176. Nepali topper Sneha Subba 96%, English Sneha Subba 95%, Bio Yogita Subba 90%, Economics Miss Sneha Bujel 90%, the school topper Miss Sneha Bujel 86.6%, Arts second school topper Miss Samjana Bastola Arts 86.4%, and the third school topper Miss Afia Lecture Arts 83.4%.